सोर्स चाहिँ रेमिटेन्सबाट आएको भनेर खुलाउने, तर रेमिटेन्सबाट पैसा आएको नहुने र विभिन्न खातामा पैसा ट्रान्सफर गर्ने र फर्जी सिग्नेचर गरेर कृत्य साइन गरेर पैसा निकाल्न लाउने। निराश भएर हामी घर आयौँ, रातभर जागैरह्यौँ, छोरो कस्टडीमा हामी घर। आफ्ना आफन्त पक्राउ परेपछि जो पक्राउ परेका छन् हिमाल भट्टराई, उनका आफन्तले भने ब्याङ्कले आफू जस्ता साना मान्छे वा निरीह कर्मचारीलाई फसाएर यहाँका सिइओहरू चाहिँ भाग्न खोजेको आरोप लगाएका छन्। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा सिइओ नवीन सुवेदीसँगको नाताका मान्छे सबै आफ्नै मान्छेहरू, प्रायः सबै आफ्नै मान्छेहरू छन्। जसरी हुन्छ त्यसलाई चाहिँ कठघरामा ल्याइदिनु होला र हाम्रो आत्माले शान्ति पाउँछ। समाचारमा शक्ति हुन्छ र आर्थिक समाचारको त्यही शक्ति स्थापित गर्ने फरक रफ्तार कार्यक्रम अर्थ सरोकारमा तपाईलाई स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकहरू, पूर्वेली जनताले खाई नखाई गरेर बनाएको बैंक हो सप्तकोशी डेभलपमेन्ट बैंक। जनताको करोडौंको डिपोजिट र शेयर धनीहरूको अगाध विश्वास र आस्था भएको यो बैंक केही धुन्धुकारीहरूको हातमा परेपछि यति बेला ठूलो समस्यामा परेको छ। वर्षौंदेखि बैंकमा जनताले राखेको डिपोजिट माथि गिद्धे नजर राख्ने केही फटाहाहरूको जालमा परेपछि यति बेला बैंकमा करोडौं रुपैयाँ घोटाला भएको छ। झन्डै 6 वर्षदेखि जनताको बैंकलाई ठगी खाने भाडो बनाएकाहरूले यो बैंकलाई भित्रै यतिसम्म खोक्रो बनाएका रहेछन् कि बैंकबाट झन्डै 16 करोड रुपैयाँ घोटाला भएको रहेछ। तर अपराधीले गरेको यो अपराध कतिन्जेलसम्म लुक्न सक्थ्यो र बैंक भित्रकै बैंकिङ माफियाले गरेको मन परी अन्ततः बाहिर छताछुल्ल भएको छ। सिइओकै मिलेमतोमा बैंकको रेमिट्यान्स शाखाको पार्किङ एकाउन्टबाट पछिल्लो 6 वर्षमा झन्डै 16 करोड रुपैयाँ भन्दा बढी रकम घोटाला भएको तथ्य बाहिर आएपछि प्रहरी यति बेला एक्सनमा उत्रिएको छ र हामी पनि सप्तकोशीमा भएको 16 करोड घोटाला काण्डबारे थप विवरण बुझ्नका लागि विराटनगरसम्म पुगेका छौँ। दर्शकहरू, बैंकमा भएको यो घोटाला प्रकरण वर्षौंदेखि गुपचुप थियो। तर बैंकका सिइओ सुवेदीले अति होइन अत्याचारै गर्न थालेपछि केही समय अगाडि बैंकका एक कर्मचारीले नेपाल राष्ट्र बैंकमा एक गोप्य उजुरी गरे। सो उजुरी सामान्य भने पक्कै थिएन, बरु सो उजुरीमा बैंकका सिइओ नवीन सुवेदीले बैंकलाई भित्रै कसरी खोक्रो बनाइरहेका छन् र जनताको डिपोजिट रकम कसरी अपचलन गरेका छन् भन्ने फेहरिस्त प्रस्तुत भएको थियो। यति मात्र होइन, सिइओ सुवेदीले सो बैंकमा कसरी रकम अपचलन गर्छन्, कहाँ घुस खान्छन्, अहिलेसम्म कहाँ र कसरी रकम घोटाला गरे भन्ने विस्तृत विवरण थियो। सो उजुरीपछि नेपाल राष्ट्र बैंकले बैंकमा यस विषयमा विस्तृत छानबिन गर्यो। नभन्दै पत्ता लाग्यो कि बैंकबाट त करोडौं रुपैयाँ अनियमितता भइसकेको रहेछ। बैंकको झन्डै 15 करोड 75 लाख रुपैयाँ बैंकबाट नै गायब भएको रहेछ र यो प्रकरण अहिले सतहमा आएको छ। सुरुमा हामी प्रस्तुत गर्छौं यो गोप्य सूचनामा के उल्लेख गरिएको थियो त, के कस्ता थिए त बैंकका हाकिमले गरेका हरकतहरू, यो हेर्नुहोस्। सप्तकोशी डेभलपमेन्ट बैंकमा करोडौंको घोटाला भएको छ। बैंकको पार्किङ एकाउन्टबाट झन्डै 15 करोड 75 लाख रुपैयाँ हिनामिना भएको तथ्य बाहिरिएपछि अहिले बैंकका सिइओ सहित अन्य केही कर्मचारीहरूलाई प्रहरीले पक्राउ गरेको छ। उनीसँगै बैंकका कर्मचारी अमित थापा मगर र देवी प्रसाद भण्डारीलाई समेत प्रहरीले पक्राउ गरेको छ। बैंकका अर्का कर्मचारी हिमाल भट्टराईलाई प्रहरीले यसअघि नै बैंककै सिइओ नवीन सुवेदीको जाहेरीले पक्राउ गरेको थियो। दर्शकहरू, सप्तकोशी डेभलपमेन्ट बैंक लिमिटेडमा 15 करोड 75 लाख रुपैयाँ अर्थात् झन्डै 16 करोड रुपैयाँ घोटाला भएको तथ्य यति बेला बाहिर आएको छ। बैंकले सिआइबीमा उजुरी समेत गरेको छ वा जाहेरी समेत दिएको छ र प्रहरीले यो प्रकरणलाई अनुसन्धान पनि गरिरहेको छ। तर आफ्ना आफन्त पक्राउ परेपछि जो पक्राउ परेका छन् हिमाल भट्टराई, उनका आफन्तले भने बैंकले आफू जस्ता साना मान्छे वा निरीह कर्मचारीलाई फसाएर यहाँका सिइओहरू चाहिँ भाग्न खोजेको आरोप लगाएका छन्। यो आरोप सुनेपछि वा यी तथ्यहरूका बीच हामी यति बेला यो प्रकरणका बारेमा थप तथ्य बुझ्नका लागि विराटनगर आएका छौँ काठमाडौँबाट र यो सप्तकोशी डेभलपमेन्ट बैंक लिमिटेडको यही प्राङ्गणबाट हामी यो घटना के भएको हो भन्ने तथ्य खोतल्ने
प्रयास गरिरहेका छौँ। सीईओको निर्देशनमा विगत 6 वर्षदेखि बैंकभित्र अनियमितता हुँदै आएको थियो। बैंकमा पुराना खाताहरू प्रयोग गर्ने, ती खाताका हस्ताक्षरहरू किर्ते गर्ने, सो खातामा पैसा जम्मा गरी पुनः किर्ते हस्ताक्षर गरी सो खाताबाट पैसा निकालेर बैंकका सीईओले आफू खुसी प्रयोग गर्दै आएका थिए। यस्तो काममा प्रयोग भएका खाताबारे खातावाल नै जानकार हुँदैनथे र वर्षौंदेखि यसरी बैंकको पैसा अनियमितता गरिरहेका थिए बैंकका सीईओ नवीन सुवेदीले। त्यो पैसालाई व्यक्तिगत खातामा ट्रान्सफर गर्ने र सोर्स चाहिँ रेमिटेन्सबाट आएको भनेर खुलाउने, तर रेमिटेन्सबाट पैसा आएको नहुने र विभिन्न खातामा पैसा ट्रान्सफर गर्ने र फर्जी सिग्नेचर गरेर किर्ते साइन गरेर पैसा निकाल्न लाउने। बबिता सुवेदी भन्ने नामको खातामा 14 करोड भन्दा माथिको ट्रान्जेक्सन भएको छ अरे। बबिता सुवेदी भनेको सीईओ नवीन सुवेदीको ठुलो बुवाको छोरी हुन्। बैंकको यो घोटाला प्रकरणबारे बुझ्न केही समय अगाडि नेपाल राष्ट्र बैंकमा परेको एउटा खास र गोप्य उजुरीतर्फ लाग्नुपर्छ। बैंकमा सीईओ सुवेदीले अति होइन अत्याचार गर्न थालेपछि बैंकका एक कर्मचारीले सम्पूर्ण विवरण सहित नियामक नेपाल राष्ट्र बैंकमा उजुरी गरे, जसले सीईओको सबै हरकत छताछुल्ल भयो। शब्दकोशी डेभलपमेन्ट बैंक लिमिटेडमा भएको 15 करोड बढी घोटाला प्रकरण त्यो बेला थाहा भयो जुन बेला शब्दकोशी डेभलपमेन्ट बैंक लिमिटेडमै काम गर्ने एक कर्मचारीले नेपाल राष्ट्र बैंकमा गोप्य उजुरी दिए। सो उजुरीमा यो बैंकभित्र भएका अनेक खालका अनियमितताहरू स्पष्ट रूपमा लेखिएको थियो। यो बैंकमा कसरी घोटाला हुन्छ, यो बैंकका उच्च अधिकारीहरूले पैसा मिलेर कसरी खाएका छन्, कसरी अनियमितता गरेका छन्, कसरी बदमासी गरेका छन् भन्ने तथ्य विवरण खुलाएर नेपाल राष्ट्र बैंकमा उजुरी परेपछि नेपाल राष्ट्र बैंकले शब्दकोशीमा भएको यो घोटाला प्रकरणका बारेमा छानबिन गर्न सुरुवात गरेको थियो र बुझ्दै जाँदा शब्दकोशी डेभलपमेन्ट बैंक लिमिटेडमा 15 करोड भन्दा बढी घोटाला प्रकरण भएको त देखिएको छ नै, यो भन्दा बढी यहाँका उच्च तहका कर्मचारीहरू मिलेर थुप्रै ठाउँमा बदमासी गरेका छन्, थुप्रै ठाउँमा अनियमितता गरेका छन् र यति बेला यो प्रकरण प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले एकातर्फ हेरिरहेको छ भने अर्कोतर्फ यहाँका उच्च तहका कर्मचारीहरू सानालाई फसाएर आफू जोगिने प्रपञ्चमा छन् भन्ने तथ्य पनि बाहिर आएको छ। सीईओको पत्नीको भाइ हो, उहाँ चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। उहाँ जानुभएको उक्त खाता विगत 4 वर्षदेखि नै बेङ्कमा जारी खाँदा खाँदै अस्ट्रेलिया गइसकेका हुन्, 4 वर्ष अघि नै गएका। तर त्यो 2021-4-27 मा खाता खोलेर सेल्फ क्यास डिपोजिटेड भनेर क्यास विथड्र गरेको छ, जबकि मान्छे अस्ट्रेलियामा छ। अनि यहाँनिर अरू यहाँ विभिन्न खाताहरू छन् त्यस्ता होइन। बबिता सुवेदी भनेको अहिले पनि भनिहालेँ बहिनी, यो जुन खाता के अरे खाता सञ्चालन भएको उहाँको कर्मचारी चाहिँ होइन, फेरि बबिता सुवेदी कर्मचारी चाहिँ होइन। अनि जिएसटी हेड भनेको हाम्रो हिमाल भट्टराई भइहाल्यो। कर्जा प्रमुख आफ्नै मामाको छोरा विदुर पोखरेल। लेखा अथवा वित्तीय प्रमुख कार्यकारी अधिकृतको सबैभन्दा विश्वासिलो पात्र यो देवी प्रसाद भण्डारी भन्ने। आइटी प्रमुख आफ्नै मामाको छोरा शशाङ्क पोखरेल। अपरेसन प्रमुख जिएसटी हेडको साथी अमित थापा मगर। एचआर हेड भाउजू भन्ने गरेको परमा काफले कुनै ब्याङ्क तथा वित्तीय संस्थामा कार्य नगरेकोलाई 1 वर्ष अघि कनिष्ठ अधिकृतमा नियुक्ति गरी हाल एचआर हेड बनाएको होइन। अब यो आइटीहरू अनि अर्को आन्तरिक लेखा परीक्षण गर्ने फर्म काठमाडौँ, आफ्नै पत्नी ससुराली नाताको नाता पर्ने सालो। यो नाम के रहेछ यसको? यसको नाम चाहिँ अब यहाँ खुलाएको छैन, त्यो हामीले पनि। अनि यहाँ लेखेको छ कि सर, यहाँ सम्बन्धित निकायले गर्नुपर्ने अनुसन्धानका शङ्कास्पद व्यक्तिहरूमा हिमाल भट्टराई, देवी प्रसाद भण्डारी, विदुर पोखरेल, नवीन सुवेदी र अमित थापा मगर। र दर्शकहरू, नेपाल राष्ट्र बैंकमा बैंकका सीईओ सुवेदीले गरेको बदमासीको यस्तो फेहरिस्तको उजुरी परेपछि नेपाल राष्ट्र बैंकले गरेको अनुसन्धानले पनि बैंकमा करोडौं घोटाला भएको पुष्टि गरेको छ। हो, घटनाको प्रकृति हेर्दा बैंकलाई करोडौं घाटा भएको छ। गोप्य उजुरी दिनेको दाबी छ। बैंकका सीईओ नवीन सुवेदीकै डिजाइनमा यो घटना भएको हो, तर सीईओलाई जुगाएर कतै साना कर्मचारीहरूलाई फसाएर यो प्रकरण ढिसमिस त पारिने होइन भन्ने चर्चा यति बेला चौतर्फी रूपमा चलिरहेको छ। हुन त बैंकका सीईओ पक्राउ समेत परिसकेका छन्, तर करोडौं कुम्ल्याउनेले केही करोड घुस खुवाएर यो केस मिलाउने त होइन भन्ने चिन्तामा यति बेला बैंकिङ शुभचिन्तकहरू छन्। बैंकका सीईओ यतिसम्म चलाख रहेछन् कि उनले आफ्नो कर्तुत लुकाउनकै लागि केही समय अगाडि बैंकका कर्मचारी जो नाताले उनकै आफन्त पर्छन् उनलाई अभद्र व्यवहारको मुद्दा हालेर प्रहरीबाट पक्राउ गर्न लगाई यो कसुर उनले गरेको हो भनी दाबी गर्न समेत भ्याएका थिए।
र त भट्टराईका आफन्तहरू सिइओ को करतुत लुकाउन आफ्नो मान्छेलाई फसाएको भन्दै यति बेला न्याय मागिरहेका छन्। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। डर नै यही छ। पछिल्ला केही घटनाहरूले यस्ता दृष्टान्तहरू दिएका छन् कि यो देशमा कानुन भन्ने नै सानाका लागि मात्रै हो, ठुला त पावर लगाएर नै उम्किहाल्छन्। र यो केसमा पनि यस्तै जाल झेल गरेर सुवेदी उम्किन्छन् र भट्टराई जस्ता सिपाहीहरू फस्छन् भन्ने पीर सबैलाई छ। र त उनको परिवार सिइओ सुवेदीलाई कुनै पनि हालतमा कडाभन्दा कडा कारबाही हुनुपर्छ भनेर न्यायका लागि मिडिया गुहारिरहेका छन्। बैंकिङमा करियर बनाउँदै गरेको आफ्नो छोरालाई फसाएर ठुलाहरू जोगिने हुन् कि भन्ने पीरले यति बेला भट्टराईको परिवारको निन्द हराम भएको छ। यो हेर्नुहोस्। बैंकका सिइओ सुवेदीले हदैसम्मको बदमासी गरेको स्पष्ट छ, तर आफ्नो करतुत लुकाउन उनले आफ्नै नाता पर्ने हिमाल भट्टराईलाई फसाएर आफू उम्किन खोजिरहेको भट्टराईका परिवारले जनाएका छन्। आफ्नो छोरालाई केही हजारको लोभ देखाएर सिइओ सुवेदीले बैंकको करोडौं रुपैयाँ अपचलन गरेको र अन्तमा आफ्नो हरकतको पोल खुलेपछि आफ्ना छोरालाई फसाउन खोजेको भन्दै यति बेला हार गुहार गरिरहेको छ हिमाल भट्टराईको परिवार। डाक्टरको सल्लाह अनुसार घरैमा आइसोलेसनमा बसेको अवस्थामा, बिमारी थियो सर, अवस्थामा 19 गते बेलुका गिरफ्तार गराए। सिइओसँग सम्पर्क गर्दा केही कुरा बुझ्नु छ सोधेर छुटाइहाल्छु भने 3-4 दिनपछि सिइओ काठमाडौँ गएछन्। सम्पर्क गर्दा मिलाउँदैछु, आएर सम्पर्क गर्छु भने आएपछि सम्पर्क गर्नुको साटो बैंकमा 15 करोड माथिको हिनामिना हिमाल भट्टराईले गरेको भनी अदालतमा मुद्दा हालेको कुरो बाहिर आयो। हाम्रो नातामा सिइओ नवीन सुवेदी मेरो माइला जेठान महेश्वर सुवेदीका छोरा हुन्। हिमाल भट्टराई नवीन सुवेदीकी कान्छी फुपू बाबादेवी सुवेदीका छोरा हुन्, मेरो मिसेस छोरा हुन्। उनका भाइ बाबादेवी सुवेदीका छोरा उनका भाइ हुन्। 6-7 वर्ष अघि नै उनै नवीन सुवेदीले बोलाई मेरो छोरालाई उनी सिइओ रहेको सप्तकोशी विकास बैंकमा जागिर लगाएका हुन्। राम्रै थियो, नराम्रो सङ्केत हामीले केही पनि थाहा पाएका थिएनौँ। पारिवारिक सम्बन्ध आउजाउ, एकै घर परिवार थियौँ। गत मङ्सिर 19 गते हामी परिवारमा एक वज्रपात परेको महसुस भयो। न कहिल्यै परिवारले भोगेको न यस्तो पर्ला भन्ने सोचेको। उपचारमा रही घरैमा रहेको अवस्थामा छोरो हिमाल भट्टराई सादा पोसाकमा आएका प्रहरीबाट गिरफ्तार भयो। छोराले जिल्ला प्रहरी कार्यालयबाट फोन गरेर मम्मीलाई भनेछ, म जिल्ला प्रहरीमा छु, तपाईँ यहाँ भित्र बस्नुपर्छ भन्दै हुनुहुन्छ भनेर फोन गरेछ। मम्मी मेरी श्रीमतीले छोराले यसो भन्यो भनेर मलाई फोन गरिन्। म सानो पसल गरेर घरदेखि 500 मिटर पर बुद्ध चोकमा थिएँ। पसल बन्द गरेर तुरुन्तै घर आएँ। हामी दुवैजना जिल्ला प्रहरी आयौँ। बुझ्दाखेरि बैंकमा मङ्सिर 8 गते हल्ला गरी अभद्र व्यवहार गरेकाले पक्राउ गरी कारबाही गरिपाउँ भनी बैंकका सिइओले उजुरी गरेकाले हामीले नियन्त्रणमा लिएको हो भन्ने बुझियो। त्यसपछि सिइओ नातामा आफ्नै भदा नवीन सुवेदीलाई फोन गरियो। बैंककै निवेदनमा हिमाल पक्राउ भएको अरे के भएको हो, बिमारी मान्छे के गरेको भन्दा सिइओले म इलाम आएको थिएँ, फर्कँदैछु, म बुझ्छु भने। बेलुकी करिब 6 बजेको छ। त्यसपछि उनीसँग फोन सम्पर्क हुन सकेन। त्यसपछि हामीले एसपी साहेबलाई भेटी हाम्रो घर यहीँ नजिकै हो, छोरा बिमारी छ, डाक्टरले कोभिडको शङ्का गरेको छ, न्यानोमा राख्नुपर्छ, बरु भोलि हाजिर गराउँछु भन्दा नियन्त्रणमा लिएपछि निर्णय नभई घर जान मिल्दैन, बरु अलग्गै बस्ने व्यवस्था मिलाइदिन्छु, उसको औषधि खानेकुरा लुगा कपडा यहीँ ल्याइदिनुहोस् भन्नुभयो। हामीले घर आएर औषधि खानेकुरा पुर्यायौँ। राति करिब 11 बजेको थियो। मैले नवीन सुवेदीलाई फेरि फोन गरेँ। फोन उठाए, के भएको बिमारी मान्छे तिमीलाई नै थाहा छ अनि के भएको थियो, यो के गरेको यो चिसोमा भनेर मैले भने। त्यहाँ ल्याएछन्, अहिले प्रहरीले छाड्ने होइन, बिहान म जान्छु निकालेर ल्याइहाल्छु भने। निराश भएर हामी घर आयौँ। रातभर जागैरह्यौँ। छोरो कस्टडीमा, हामी घरमा। भट्टराईका आफन्तका अनुसार घटनामा आफू बस्न र आफूले अराएको काम गर्ने कर्मचारीलाई फसाउन बैंकका सिइओले बैंकभित्र झै झगडा गरेको भन्दै उनका आफन्त समेत पर्ने बैंकका कर्मचारी हिमाल भट्टराईलाई अभद्र व्यवहारको मुद्दा हालेर पक्राउ गर्न लगाएका थिए। भट्टराई हिरासतमै रहँदा बैंकले घोटाला प्रकरणमा भट्टराईको संलग्नता भएको भन्दै बैंकिङ कसुरको मुद्दा अगाडि बढाएको थियो। तर सो प्रकरणमा सुवेदीकै संलग्नता भएको देखिएपछि उनलाई अनुसन्धानका लागि पक्राउ गरिएको थियो। उसको खाता चाहिँ सप्तकोशी डेभलपमेन्ट
ब्याङ्कको आइपिओ खोल्न लागि खाता रहेछ। उहाँले स्वयं आएर खोल्नु भएको होइन, उहाँको नामको खाता खोलियो, उहाँले 5,000 रुपियाँ दिनुभयो। हिमालले यो साइन के गर्ने भन्दाखेरि बबिता लेख्दैन भनेर नवीन सुवेदीले हिमाल भट्टराईले भने, उसले भनेअनुसार गर्यो। पछि यस्तो क्रियाकलापमा त्यही खाताको प्रयोग भयो र 14 करोडभन्दा माथिको ट्रान्जेक्सन चाहिँ त्यो खाताबाट भयो। सिइओले अराएको काम गर्ने आफ्ना मान्छेलाई पक्राउ गरेर सिइओ चाहिँ चोकिन खोजेको भन्दै केही दिन अघि मात्र यसअघि पक्राउ परेका हिमाल भट्टराईको परिवारले सिइओ सुवेदीलाई हदैसम्मको कारबाहीको माग राख्दै पत्रकार सम्मेलन समेत गरेको थियो। सेटिङ मिलाएर घटनाका मुख्य योजनाकार सुवेदीलाई चोको देखाएर हिमाल भट्टराई लगायतकालाई फसाउन खोजेको भन्दै भट्टराईको परिवारले न्यायका लागि याचना गरेको थियो। म विदुर भट्टराई, अहिले पीडितको अङ्कल काका, नातामा काका। हामी ठुलो मार्गमा परेको छौँ होइन, ठुलो मार्गमा परेको छौँ। अब मामाको छोरालाई जिम्मा लगाएको होइन, राम्रो हुन्छ होला, राम्रो गरिदिन्छ होला, जागिर लगाइदियो, राम्रो भयो, राम्रै थियो। तर अहिले ठुलो वज्रपात पर्यो, पुरा षड्यन्त्र गरेर सिधा छ, अविवाहित छ, उसको बिहा पनि भएको छैन, लाउँ खाउँ भन्ने बेलामा षड्यन्त्र गरेर गएकै दिनदेखि उसलाई चाहिँ अवैध काममा उसलाई लगाएछ। उसले पनि सोच्यो मैले गर्नुपर्ने कामै यही रहेछ, मलाई दाजुले यस्तै सिकाएको रहेछ, यही गर्नुपर्ने रहेछ भन्ने उसले पनि सोच्यो। आलो काँचो केटा, उसले केही जानेन। त्यसले गर्दाखेरि धेरै हामी पीडित छौँ। कसरी हुन्छ अब त्यो अपराधीलाई तपाईहरू मिडियाबाट फ्लग गरेर जसरी हुन्छ त्यसलाई चाहिँ कठघरामा ल्याइदिनु होला र हाम्रो आत्माले शान्ति पाउँछ। ब्याङ्कबाट घोटाला भएको रकम मध्ये अधिकांश रकम सिइओ सुवेदीका नातामा बहिनी पर्ने बबिताको खातामा पठाइएको पाइएको छ। 6 वर्षमा घोटाला भएको करिब 15 करोड 70 लाख रुपैयाँ भन्दा बढी रकम मध्ये 14 करोड रुपैयाँ बबिता सुवेदीको खातामा पठाइएको पाइएको छ। सन् 2016 देखि 2021 अगस्त 2 तारिकसम्ममा बबिताको नाममा रहेको प्राइम कमर्सियल ब्याङ्कको खातामा 14 करोड रुपैयाँ ट्रान्सफर भएको देखिन्छ। अर्को कुरा भनेको अब यहाँ विभिन्न खाताहरू, धेरैवटा खाताहरू युज भएको छन् भन्ने कुरा सुनेको छु मैले। मेरै खाता पनि युज भएको छ भन्ने कुरा सुनेको छु। मेरै खाताबाट झन्डै 40-50 लाखको ट्रान्जेक्सन भएको छ अरे। त्यो मलाई अहिलेसम्म जानकारी आयो। मलाई त्यो कुरा चाहिँ नवीन सुवेदीले नै भन्नुभएको थियो सुरुमा, तर मैले बाहिर त्यस्तो कुरा देखाएको छैन। मलाई जिल्ला प्रहरी कार्यालय अथवा कुनै अनुसन्धान ब्युरोले कहीँबाट मलाई यो कुरा सोध्नु भएको छैन। मलाई के यो कुरा मलाई वास्तविक कुरा मलाई थाहा छैन। भट्टराईलाई केही हजार रुपैयाँ दिएर बाँकी रकम आफै चलाउने गरेको र आफन्तलाई फसाएर सिइओ सुवेदी आफू उम्किन खोजेको भट्टराई परिवारको आरोप छ। ब्याङ्कबाट घोटाला भएको रकम भगवती सुवेदी, साजन पोखरेल, बानी पोखरेल लगायतका खातामा रकम पठाएको अनुसन्धानले देखाएको छ। सबै व्यक्तिहरू सुवेदीका आफन्त हुन्। सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा सिइओ नवीन सुवेदीसँगको नाताका मान्छे सबै आफ्नै मान्छेहरू, प्राय सबै आफ्नै मान्छेहरू छन्। आइटी हेड उहाँकै मामाको छोरा हुनुहुन्छ। हाम्रो कर्जा अधिकृत उहाँकै मामाको छोरो हुनुहुन्छ विदुर पोखरेल। अर्को हाम्रो लेखा अथवा वित्तीय प्रमुख, हाम्रो प्रमुख कार्यकारी अधिकृतको नजिकको मान्छे हुनुहुन्छ देवी प्रसाद भण्डारी लगायत धेरै मान्छेहरू आफ्नै मान्छे हुनुहुन्छ। अब उहाँहरूलाई छानबिन गर्दाखेरि त उहाँहरूले पनि गर्नुपर्ने हो। संलग्नता त यहाँ सबैको देखिन्छ, पुरा सबैलाई थाहा छ, यो त संसारभरि थाहा भइसक्यो। अब हिमाल भट्टराईले मात्रै 16 करोड खान सक्छ भन्ने कुरा यो बिल्कुलै गलत छ। हिमाल भट्टराईले 16 करोड खाएको भए हाम्रो 50तिर ऋण हुनुपर्ने ठाउँ यत्रो ऋणको थोपारो बोकेर किन बस्थ्यो होला हिमाल भट्टराई? यो बिल्कुलै गलत छ। यो नियोजित तरिकाले फसाउने षड्यन्त्र भएको छ। र अर्को हामीसँग एउटा यो जुन नेपाल राष्ट्र ब्याङ्कलाई ब्याङ्कका कुनै कर्मचारीबाट गोप्य निवेदन गएपछि यो कुरा बाहिर आएको भन्ने कुरा आएको छ र यो गोप्य सूचना हामीले फेला पारेका छौँ। यसमा चाहिँ हामीले विभिन्न रेमिटेन्स खाता तथा खर्च खाताहरूको नक्कली कारोबारबाट भएको करिब 15 करोड हिनामीको विवरण भनेर दिनुभएको छ। यहाँनिर अब ब्याङ्कमा यो पुमरी भन्ने सफ्टवेयर हुँदो रहेछ उहाँहरूको युजर आइडी उहाँहरूले एप्रुभ गर्नुपर्ने मान्छेहरू र उहाँहरूले गर्नुपर्नेको नाम भनेको एकजना हिमाल भट्टराई भइहाल्यो, एकजना देवी प्रसाद भण्डारी फाइनेन्स हेड, अर्को अमित थापा मगर अपरेसन हेड, अर्को होम प्रसाद पौडेल जिडिएस डिपार्टमेन्ट, अर्को विदुर पोखरेल क्रेडिट हेड। यतिजना मान्छे हुनुहुन्छ। र यहाँ अर्को कुरा के छ भने बबिता सुवेदी नामको खातामा 14 करोड माथिको फर्जी कारोबार। उहाँले त्यो आगो सोर्स चाहिँ कस्तो देखाउने भने रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस भन्ने एउटा, अर्को एम्युनिटिज एक्सपेन्सेस, ट्राभल एक्सपेन्सेस, फ्युल एक्सपेन्सेस आदि खर्च शीर्षकलाई डेबिट गरी सिधै नक्कली कारोबार
व्यक्तिको खातामा ट्रान्सफर गरी रकम झिकिएको छ। अनि त्यस्तै आइएमई, प्रभु मनी ट्रान्सफर, सिटी, आइपिएस, सम्सारा, हिमाल आदि रेमिटेन्स कम्पनीहरूबाट हुँदै भएको नभएको कारोबारलाई बबिता सुवेदीको नाममा रकम आएको भनी नक्कली रेमिटेन्स ट्रान्जेक्सन बनाई बबिता सुवेदीको नामको बचत खाता नम्बर यदि व्यक्तिगत खातामा जर्नल ट्रान्जेक्सनलाई क्यास डिपोजिटेड सेल भनी लेख्ने गरेको, जसले व्यक्तिको खाताको स्टेटमेन्ट अरू कर्मचारीहरूसँग शङ्का नगरून् भन्ने आशयले होला जर्नल ट्रान्जेक्सनलाई डिस्क्रिप्सनमा झुक्याउन नगद जम्मा गरेको भनी लेखी रकम सिधै ट्रान्सफर गरी ट्रेलरबाट चेक जारी गरी सन् 2016 देखि 2021 अगस्त 2 तारिकसम्म रु 14 करोड माथि गैर कानुनी ढङ्गबाट निकालिएको छ। एउटा बबिता सुवेदीको सबैभन्दा धेर 14 करोडभन्दा माथि चाहिँ उहाँकोबाट भएको छ अरे। अरू पनि खाता छन्। हामीले सुनेअनुसार 15 करोड 75 लाखको हिनामिना भन्ने सुनेका छौँ होइन। अब 14 करोड माथि उहाँकैबाट छ। अब अरू पनि छन्, म पनि मुसिएको छु अरे भन्ने कुरा मलाई सिइओ नवीन सुवेदीले पनि भन्नुभएको थियो। अर्को यहाँ हिमाल भट्टराईको खाता भनिएको छ 1 करोड, हालसम्म करिब 1 करोड कारोबार भनेर। उसको चाहिँ अब प्रिन्टिङ एन्ड स्टेसनरी, बिजनेस प्रमोसन एक्सपेन्सेस, एम्युनिटिज एक्सपेन्सेस, ट्राभल एक्सपेन्सेस आदि खर्च शीर्षकलाई डेबिट गरी सिधै नक्कली कारोबार व्यक्तिको खातामा ट्रान्सफर गरी रकम झिकिएको छ भनेर भनिएको छ। जस्तै अर्को भनेको यहाँनिर के छ भने भगवती सुवेदी भन्ने मान्छे एकजना सिइओले भाउजू भन्ने गरेको उक्त खाताको दस्तखत अरूले नै सञ्चालन गर्ने भएकोले सम्बन्धित व्यक्तिलाई उपस्थित गराएर गर्न लाउने हो भने दुरुस्त गर्न सक्नुहुन्न, किनकि उक्त दस्तखत सिइओको अक्षर लेखाइसँग मेल खाने देखिन्छ भने उक्त व्यक्तिको विभिन्न मितिमा जम्मा भएका रकमको स्रोत खुलाउनु पर्ने क्षेत्र हेर्नुपर्ने देखिन्छ भन्नुभएको छ। अर्को साजन पोखरेल भनेको सिइओको पत्नीको भाइ ससुरालतिरको साल हो। उक्त खाता सञ्चालक विगत 4 वर्ष अघि नै यस ब्याङ्कमा जागिर खाँदा खाँदै अस्ट्रेलिया गइसकेका हुन्, तर सन् 27/4/2021 मा खाता खोली सेल्फ क्यास डिपोजिट तथा क्यास विथड्र गरेको सम्बन्धित व्यक्तिको खाताको स्टेटमेन्टबाट देखिन्छ। उक्त खाता पनि अरू नै व्यक्तिबाट सञ्चालन गरी कारोबार भएकोले सूक्ष्म अनुसन्धान गर्नुपर्ने देखिन्छ। अर्को हुनुहुन्छ यहाँनिर बानी पोखरेल, सिइओको पत्नीको दिदी ससुरालीतिरको जेठी सासू। उक्त खाता सञ्चालक काठमाडौँ बस्नुहुने सन् 3 गते 2 महिना 2021 मा खाता खोली सेल्फ क्यास डिपोजिट तथा क्यास विथड्र गरेको सम्बन्धित व्यक्तिको खाताको स्टेटमेन्टबाट देखिन्छ। उक्त खाता पनि अरू नै व्यक्तिबाट सञ्चालन गरी कारोबार भएकोले सूक्ष्म अनुसन्धान गर्नुपर्ने देखिन्छ। परमा काफले ब्याङ्कको ह्युमन रिसोर्स HR हेड, उक्त खातामा पनि विभिन्न मितिमा जम्मा भएको रकम स्रोत खुलाउनु पर्ने क्षेत्र हेर्नुपर्ने देखिन्छ। यही 1 वर्ष आसपासमा प्रमुख कार्यकारी अधिकृत ज्यूले आफ्नै विराटनगर स्थित निजी निवाससँगै सदियारको 1 तले घरसहित रु 2 करोडमा घर जग्गा खरिद भएको छ। अन्य ब्याङ्क तथा वित्तीय संस्था सम्भावित सिटिजन, NICSA, मुक्तिनाथ, मेगा, नबिल सहित अन्य भगवती सुवेदी, परमा काफले, शशाङ्क सुवेदी, भावना सुवेदी, बबिता पोखरेल, नीता अधिकारी सम्भावित कारोबार हुन सक्ने देखिन्छ। ब्याङ्कमा यति ठुलो रकम घोटाला भएको छ, तर ब्याङ्कका सिइओ सुवेदी न्वारानदेखिको बल लगाएर आफू जोगिने र सानालाई फसाउने प्रपञ्च रचिरहेका छन् भन्छन् हिमाल भट्टराईका आफन्त। घटना जसले गरेको भए पनि ब्याङ्कको करोडौं रुपैयाँ डुब्ने खतरा छ। तत्काल दोषीमाथि कडा भन्दा कडा कारबाही गरी जनताको डिपोजिट सुरक्षित राख्नुको कुनै विकल्प छैन, किनकि जनताले हाड पसिना घोटेर कमाएको पैसा नै ब्याङ्कमा राखेका छन् र सो पैसा तल माथि गर्ने अधिकार कसैलाई छैन र हुनु हुँदैन। जो पक्राउ परेका छन् अहिले हिमाल भट्टराई, उनको परिवारको भनाइ छ कि यहाँका सिइओ नवीन सुवेदी जो उनका आफन्त पर्छन्, उनले आफ्ना मान्छेलाई जागिर खुवाएको जस्तो गरेर यहाँ थुप्रै नचाहिँदो काममा लगाए वा बदमासी गर्न लगाए। ब्याङ्कको पैसा अरू कसैको खातामा हालेर त्यहाँबाट कृत्य हस्ताक्षर गरी पैसा निकालेर करोडौं रुपैयाँ अनियमितता गर्न लगाए र अन्ततः यो प्रकरण बाहिर आएपछि प्रहरीले हिमाल भट्टराईलाई पक्राउ गरेको छ। र दर्शकहरू, हाम्रो भनाइ पनि यति हो कि जनताले डिपोजिट राखेको यो ब्याङ्कमा वा यस्ता ब्याङ्क तथा वित्तीय संस्थाहरूमा यस्ता घोटाला हुन्छन् भने त्यसको सही अर्थमा छानबिन हुनुपर्छ। कोही साना कर्मचारीलाई फसाएर वा कोही साना कर्मचारीलाई देखाएर ठुलालाई उन्मुक्ति दिने काम गरिनु हुँदैन। र यति चाहन्छौँ हामी पनि कि सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेडमा जुन 15 करोडभन्दा बढी घोटाला भएको छ, त्यो घोटालाको सही अर्थमा छानबिन होस्। नेपालको बैंकिङ क्षेत्रलाई नै तहस नहस गरेर आफ्नो भुनी फुलाउन पल्केका बदमाशहरू कुनै हालतमा पनि कानुनी कठघरामा उभिनै पर्छ।
र उनीहरूलाई कडाभन्दा कडा सजाय दिनै पर्छ। जनताको डिपोजिटको सुरक्षा गर्ने जिम्मेवारी लिएर आफै जनताको पैसामा गिद्धे नजर गाड्ने नवीन सुवेदीहरूलाई जेल नकोचेसम्म यो देशको बैंकिङ उभो लाग्दैन भनिरहेका छन् बैंकिङ जानकारहरू। यो प्रकरणमा पनि प्रहरीले अलिकति खुट्टा नकमाई कसैले ल्याइदिने ब्रिसकेसको लोभमा नपरी दुधको दुध पानीको पानी छुट्याई अनुसन्धान गरोस्। मन परी गर्ने जो कोहीलाई पनि सजाय होस्, निर्दोष नफसोस्, माफियाहरू नउम्क्युन्, किनकि बैंक फगत बैंक मात्र होइन, लाखौँ जनताको विश्वासको धरोहर पनि हो। र आजलाई कार्यक्रम अर्थ सरोकार यति नै। विराटनगरमा स्थलगत रिपोर्टिङका लागि सहयोग गर्ने ओबी मिडियालाई विशेष धन्यवाद। यो प्रकरणमा हामी निरन्तर फलोअपमै रहनेछौँ। आजका लागि कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।